subscribe and press the bell icon to never miss any update. Dipendra Dai le chai ni ya sarkar le chai ni yo khelbad garna garya bhanera ekdam hey Dipendra Dai ke gari bakhya bhanera bachha le tesari kura garechan orle pachi sabbanda pahile uha le khojde khojde rajaka ra dham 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 raja le padka sabbanda pahila raja le bhai handa khari aba princess shobha yaha akakh ma ma raja kakh ma eso garda khari Prince Shobha ko dui ta aula gayo र त्यो त्यसको त्यो बारुद दे आँखामा पर्यो प्रेमिकाले अर्कोको हत्या गरिराछ फेरि या हो त्यसमा एउटा दृष्टान्त दिपेन्द्रको पनि भयो प्रेमी या प्रेमिकाले अर्कोसँग नजाओस् भने त मारे अनि मारे भने त्यहाँ त उपाय के भएन नि त मेरो यो प्रेमिका अर्कोसँग नजाओस् नजाओस् भने त भो त्यहाँ कुरा त्यो पो त डाक्टर सुन्दर मणि दीक्षित र सुरेन्द्र केसी दुवै जनालाई स्वागत छ थ्याङ्क यू सरसँग मेरो पछिल्लो अन्तर्वार्ता भएको त्यो पछिल्लो अन्तर्वार्तापछि हामीले चाहिँ यो अन्तर्वार्ताको लागि तपाईँलाई रिक्वेस्ट गरेका थियौँ आज चाहिँ समसामयिक राजनीतिक विषयलाई अलिकति छोडेर पुरानो पृष्ठभूमि पुरानो चाहिँ दरबार हत्याकाण्डको विषयमा डाक्टर साहबसँग पनि सल्लाह गराएका थियौँ डाक्टर साहब दरबारसँग पनि धेरै आउजाउ भएको हुनाले सरलाई के कस्तो जानकारी छ यसरी अब मैले राज परिवारको औसी गरेको छु राजाको चाहिँ होइन र त्यस बेलाको पावरवाला जो थिए नि राजा ज्ञानेन्द्र धीरेन्द्र तिनीहरू पनि पावरवाला तिनीहरूको नजिकै त हामीलाई पुग्न पनि दिँदैनथे त्योमा डक्टरको पनि त्यस्तै पोलिटिक्स हुन्थ्यो कि आफ्नै घेरामा राख्थे र हामीले त्यहाँ नि सेकेन्ड ऱ्याङ्कको जो थियो नि प्रिन्सेसहरू छोरीबेटीहरू उतापट्टि रानी साहेबहरू उनीहरू चाहिँ मैले औसु गरेँ मैले वीरेन्द्रको तिनटै दिदीबहिनीको र त्रिभुवनको चाहिँ नि जेठीमा रानी साहेबदेखि लिएर कान्छु रानी साहबसँग मैले औसु गरेँ हुँ र पृथ्वी वीर विक्रमको चाहिँ नि दाईको मिसेसको पनि मैले औसु गरेँ हुँ सबै दरबारभित्रै त्यो गरे हुनाले राजदरबारको अलिकति केही केहीमा थाहा छ फेरि राणा शासनमा पनि हामी हुर्क्या हुनाले हामी राजदरबार के थाहा छ अब यो हत्याकाण्ड जुन यो त अब हामीले कसै कल्पनै गर्न सकेको कुरा हो त त्यहाँ मलाई जे जति चाहिँ मलाई जानकारी छ त्यो चाहिँ नि मलाई महाराज धीराज वीरेन्द्रको कान्छी बहिनीले मलाई जे भन्यो हो र ज्वाइँले जे मलाई भन्यो त्यो चाहिँ नि मलाई केही न केही थाहा छ त्यो चाहिँ आजको कार्यक्रममा या अब जब यो कुरा भयो पहिला कुरा त कुरा आउँछ कि कुमा अब अरू छ हत्या शान्तिको हत्या भयो उहाँको श्रीमान त पहिले मरिसकेको थिएँ शारदाको हत्या भयो कुमार खड्गको हत्या भयो सबै मेरो पेसन हुन् अब कुमार मोहन जो सबभन्दा कान्छु चाहिँ ज्वाइँ हो उनको किन हत्या भएन र प्रिन्सेस शोभा कसरी बाँच्यो यो सबै कुरा त्यहाँ आउँछ कि सो अब म त मेरो पेसेन्टहरू इन्फ्याक्ट हुने सुन्ने बित्तिकै कुमार मोहन चाहिँ नि आफ्नो ती कमलाजीको आफ्नो घरमै हो शोभा गृहमा अनि म गएँ उहाँहरूका र कस्तो भएर छ भनेदेखि कुमार मोहन चाहिँ नि खुट्टामा उहाँको इन्जुरी उहाँ टेनिस खेल्ने मान्छे बार बार घुँडाको इन्जरी हुने त्यस बेलामा घुँडा इन्जरी भएर उहाँलाई भरिङ्सर नचढ्नु धेरै आवाजाउ नगर्नु भनेर अर्थोपेडिक सर्जन जति मलाई थाहा छ सायद डक्टर ज्वालराज पाण्डे हो ले उहाँले चाहिँ नजानु भनेर सिकाएर जस्तो लाग्छ मलाई कान्छो ज्वाइँ कान्छो ज्वाइँ त उहाँ त्यो फ्राइडेको त्यो मिटिङमा उहाँ नगएको कारण त्यो फ्राइडेको त्यो मिटिङमा उहाँ त्यो जुन खानपान थियो त्यो नगएको शोभा सवारी भयो शोभा सवारी भयो त्यहाँ अब उहाँले भने मलाई दृश्य है भयो त्यो चाहिँ उहाँले मलाई डाइरेक्टली भनेको दृश्य अब उहाँलाई पनि त चोट लगायो उहाँलाई पनि हस्पिटल भर्ना गरेको थियो उहाँ त बाँच्नुभयो उहाँ त बाँचेको हो र अहिले पनि उहाँ हुनुहुन्छ भइबक्सिन्छ मैले उहाँको धेरै वर्ष औषधि उपचार गरेँ हौँ उहाँले हुकुम भयो त्यो दिन वीरेन दिपेन्द्र माथिबाट भरेङबाट तर ओर्ली भएको थियो अरे दिपेन्द्र दुईवटा हातमा बन्दुक छ अरे तल आउँदाखेरि त्यो फेरि फुल आर्मीको ड्रेसमा अरे तर आउँदाखेरि त्यहाँको बच्चाहरूले अब त थुप्रै बच्चा बच्ची छन् त्यहाँ उनीहरूले चाहिँ नि के भनेको छ भनेदेखि दिपेन्द्र दाईले चाहिँ नि या सरकारले चाहिँ नि यो खेलबाड गर्न गरे भनेर एकदम हे दिपेन्द्र दाई के गरिबक्स्या भनेर बच्चाहरूले त्यसरी कुरा गरेछन् ऊ गम्भीर रूपमा तल उत्रियो सबैलाई लागेको छ कि यो नाटक हो किनभने केही बेर अगाडि त उहाँ त्यहीँ थियो त्यहाँबाट माथि गएको छ 20-25 मिनट त्यहाँ स्पेन्ड भएको छ त्यो के भाव होला भने त्यो पछि अरू अड्कल गरेका छन् कि लामो टेलिफोन कुरा कोहीसँग भएको छ भन्ने कुरा छ त्यो त प्रत्यक्ष मसँग छैन तल ओली बोक्छु अरे ओर्लेपछि सबभन्दा पहिले उहाँले खोज्दै खोज्दै राजाका
ढ्याम राजालाई पड्काए तपन्दा पहिला राजालाई त्यो नै चाहिँ टार्गेट त्यही थियो नि त त्यसपछि उहाँको नेक्स्ट टार्गेट त्यो बडा मारेनी अब त्यो राजाले हामी अब प्रिन्स शोभाको भने अनुसार चाहिँ नि अब यो जुन राज दरबार हत्याकाण्ड जो अहिले किताब उठाएको छ नि आएछ नि सुन्दर प्रताप राणाको उहाँको चाहिँ किताबमा के भनेको छ भने उहाँभित्र पस्दाखेरि उहाँले टाढेबाट देखाएको छ कि राजाको शरीरलाई कसले थामेर बसेको छ भन्ने कुरा छ अब म अब त्यो भन्दा नेक्स्ट स्टेपमा के भयो जस्तो लाग्छ किन उहाँले त्यो अरू भन्न सकेको छैन मैले भनिदिन्छु प्रिन्सेस शोभाले मलाई भनेअनुसार चाहिँ नि राजा ढले उहाँ ढली बक्स्यो राजा ढली बक्सेपछि प्रिन्सेस शोभाले आफ्नो काखमा राखेको छ राजा एकदम तर राजा बाँचेकै छ ढलेको छ राजाको हातमा चाहिँ नि अब दिपेन्द्रले उहाँलाई हानिकन जाँदाखेरि सोमजेलसम्म त्यो चाहिँ नि म्यागजिन राम्रोसँग चलेन होला उहाँले त्यो बन्दुक फ्याँकेको छ अर्को चाहिँ बन्दुक लिएर अगाडि बढेर बडा मानेतिर गएको छ ऊ खोज्दै गएको छ अब प्रिन्सेस शोभा हुकुम हुन्छ मलाई मर्जी हुन्छ मलाई कि चाहिँ नि त्यो बन्दुक चाहिँ नि राजाले लिन खोजेको छ त्यो श्रीकृष्ण भइसकेको राजाले त्यो बन्दुक समात्न खोजेको छ अब समात्न खोज्दाखेरि त्यो म्यागजिन जुन छ त्यो खस्यो म्यागजिन खस्यो राजा अनिखेरि प्रिन्सेस शोभाले त्यो बन्दुकलाई हटाइदियो मैले भने सरकार किन त्यसो गरी बक्स्या त्यो टाइममा दिपेन्द्रलाई कसले हान्न सक्ने त राजाले मात्रै हान्न सक्थ्यो अरू सक्दैन मैले सरकार किन त्यो गरिबस्छ भन्दाखेरि डक्टर दाईको त्यो बेलामा त्यो उठाउने अवस्थै छैन कम्प्लिट सबैतिर रगत आइरहेको छ हिज इन अ भेरी सिरियस सिचुएसन मैले सरकार तर सरकार गल्ती गरिबस्छु त्यो त दिनुपर्छ राजालाई हि इज नट इन अ पोजिसन त्यो इन्फ्याक्ट उहाँ त म्यागजिन पनि खस्न आँटेको म्यागजिनलाई पनि म्यागजिनमा फ्यालिकन ऊ बन्दुक हटाइदिएछ त्यति गरेपछि त्यो त भो अब दिपेन्द्र फर्केर आयो दिस इज भेरी इन्ट्रेस्टिङ दिपेन्द्र फर्केर आएर खोज्दै आएर राजा बाँचेको देख्यो अब नजिकै आएर राजा हान्यो फेरि हान्यो भाइ हान्दाखेरि अब प्रिन्सेस शोभा यहाँ काखमा उहाँ राजा काखमा यसो गर्दाखेरि प्रिन्सेस शोभाको दुइटा औँला गयो र त्यहाँ त्यसको त्यो बारुदले आँखामा पऱ्यो उहाँको दुइटा औँला पनि गयो यसो गरेर गर्दाखेरि राजा दुई हानि हान्यो सो राजा वाज अलाइभ इन द फर्स्ट सुटिङमा सेकेन्डमा राजाले चाहिँ नि गयो त्यति भएपछि त्यसपछि बाहिर के भयो त भन्न सक्दिनँ अन्त अरू अन्य कुरा सुनिन्छ यहाँ त्यहाँ त्यहाँ भन्ने कुरा सुनिन्छ तर मलाई प्रत्यक्ष रूपमा त्यसको भोलिपल्टै पर्सिपल्टै प्रिन्सेस शोभाले मलाई मर्जी भएको कुरा चाहिँ त्यो हो कुमार मोहनले त्यही भने हो डाक्टर साहब मलाई त्यहाँ नजानु भनिया थियो म हिँ थिएँ तर मलाई चाहिँ नि शारदाको दोस्रो छोरा हो कि शारदा सरकारको दोस्रो कि दोस्रोले होला फोन गरेर दिवस उसको नाम दिवस हो मा अब के भन्थ्यो मलाई भिनाज्यू हो कि के भन्थ्यो फुपाज्यू हो के भन्यो यहाँ त एकदम हत्या भयो भनेर उसले फोन गरेछ गएपछि अब कुमार मोहन पनि आत्यो श्रीमती त हुन्छ नि गर्दाखेरि अब खबर कतैबाट आउँदैन कतैबाट आउँदैन एकदम अवस्था खराब छ अनि के प्रिन्सेस शोभाहरू सबै लगेछन् अब त्यसबाट अझ ठुलो घटना के छ भनेदेखि यहाँ कति हल्ला चल्यो भनेदेखि अब यो ज्ञानेन्द्रले गराएको यहाँ त्यहाँ भने ठुलो हल्ला छ नि त्यो त स्वार्थ पनि कतै खोला तर अब यहाँ कुरा के उठ्यो भनेदेखि ज्ञानेन्द्रको मिसेस कोमल बडा माने अब पछिको बडा माने ऊ कसरी बाँच्यो त पारस पनि बाँच्ने ऊ पनि बाँच्ने भनेपछि ज्ञानेन्द्र पनि त्यहाँ नहुनु यो ज्ञानेन्द्रको षड्यन्त्र हो भनेर भनेको छ सुन त कुरा चाहिँ के भने जब चाहिँ नि त्यहाँ एकपछि एक ढले शारदालाई हान्यो शान्तिलाई हान्यो सबैलाई हान्यो ढ्याम ढल्दै गए हाम्रो कोमल जो त्यहाँ हर राइनो रोयल हाइनेस पछिको बडा माने हो ऊ तल पऱ्यो ल हान्दा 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 उसको त खालि यहाँ गएर बुलेट यहाँ गएर अड्क्यो अनि उहाँले पछि हस्पिटलमा चाहिँ जब प्रिन्सेस शोभाले उहाँलाई भेटा उहाँ पनि हस्पिटलमा उहाँ हस्पिटलमा भेट जाँदाखेरि सबभन्दा पहिले उहाँले हुकुम भएको अब अहिले त हुकुम भन्नु पहिले त मर्जी हुन्थ्यो के भन्यो भने चाहिँ अब के शब्द दिज्यू हो या के भनेर चाहिँ नि मलाई त शारदा दिज्यूले बचाइबोक्स्यो कि उहाँको माथि शारदा परेछ मलाई उहाँले बचाइबोक्स्यो भनेर यतिसम्म चाहिँ उहाँले भनेको छ भने मतलब त्यो दिन चाहिँ नि मैले पछि सुने अनुसार चाहिँ नि दिपेन्द्रले तिनचोटि फोन गरेको छु ज्ञानेन्द्रलाई आउनै पर्छ हजुर यहाँ आउनै पर्छ यो उसमा भनेर भनेकोमा ज्ञानेन्द्र भन्छन् म त बिरगन्जको कार्यक्रममा छु त्यहाँ मेरो पोखराको कार्यक्रम छ म आउनै भ्याउँदिनँ होइन तिनचोटि फोन गरेको छ नि आऊ भनेर दिपेन्द्र दिपेन्द्रले ज्ञानेन्द्रलाई र ज्ञानेन्द्र त्यहाँबाट पोखरा पुगेको छ
पोखरा पुगेपछि चाहिँ त उलाई पनि थाहा छैन यो घटना भएको है पछि अब त्यहाँ पहिलो चोटि त्यो मैले सुने अनुसार चाहिँ नि पहिलो चोटि जब त्यो ढ्याक ढ्याक गोली चल्यो नि त्यो हत्याकाण्डको किताबमा के लेखेको छ भने पहिले त उनीहरूले पनि थाहा पाएन कि यो के आवाज के आएको भने उनलाई पनि थाहा थिएन नि म सुन्छु उहाँ बढामा त अर्को कोठामा अर्को पल्लो घरमा अर्को कोठामा उहाँले को के हुकुमार थाहा छ ए दिपेन्द्रले फेरि बिरालोलाई हान्यो होला उसो बानी के रहेछ भने दिपेन्द्र चाहिँ नि परेवा पनि हान्ने बिरालो पनि हान्ने त्यो खालको तरिका रहेछ उसको प्यालेसभित्रै ए दिपेन्द्रले फेरि बिरालोलाई केला हान्यो भनेर उहाँले हुकुममै छ त त्यसपछि जब थाहा भयो त्यहाँबाट म सुन्छु कि चाहिँ नि जब दिपेन्द्रले हानेको मुहाँबाट बाहिर देख्ने देख्ने बित्तिकै उहाँले म सुन्छु हुकुममा छ हान भनेर कसलाई भनेको छ अब हान भनेर उहाँले कसलाई भनेर थाहा छैन तर उसले ठोक्दै ठोक्दैको खोजी खोजी हानेको छ बडामा हाने अब इन्ट्रेस्टिङ कुरा कहाँ छ भनेदेखि त्यो मैले सुनेको छु अब त्यहाँ त हान्दै गयो सबैलाई पारस कसरी बच्यो त यहाँ कुरा के छ भने ज्ञान दिपेन्द्रको बिहे उसले छान्यो केटी त अर्कै थियो बिहे हुने अर्कै थियो हामीले सुने यहाँ सुने अनुसार त्यो दिन सायद वीरेन्द्र महाराजले उसलाई अल्टिमेटम दिएको थियो आज बेलुकासम्म तैँले अर्को केटीको नाम दे हामीलाई नत्र भने त्यो दिन चाहिँ म निराजनलाई चाहिँ नि क्राउन प्रिन्स घोषणा गर्छु ऊ पनि रेडी रहेछ दिपेन्द्र पनि त्याग्न रेडी राइट त्यो अवस्था थियो रे भन्ने सुनिन्छ अब यहाँ केले अलि पुष्टि हुन्छ भने त्यो राजदरबार हत्याकाण्ड किताब निस्क्यो भर्खर उसले के लेखेको छ भने उहाँ जहिले पनि महाराजा मोटरमा सवारी हुने त्यहाँ त्यो दिन एकदम चिन्तित अनुहार छ सवारी हिँडेर गएको छ म छ कदम पछाडि छु त त्यो दिन महाराजा साह्रै चिन्तित देख्छु म र उहाँले अब मैले सोध्ने पनि कुरा भएन कि सरकारले के बात सोध्ने कुरा पनि भएन त्यो हाम्रो मर्यादाले नदिने तर सोध्न मन त थियो सोध्न हामी सक्दैन थियौँ तर राजा साह्रै चिन्तित मुद्रामा त्यो दिन गएको छ भनेको छ त्यसैले यो सायद यो सबै ठिकै कुरा हो कि र त्यो सबै कुरा हेर्दाखेरि चाहिँ नि आखिरमा चाहिँ नि गएर कुरा चाहिँ नि यो बिहेकै यो केटीकै सम्बन्धमा भाव लाग्छ मलाई अरू कुनै ठुलो भयङ्कर षड्यन्त्र रिमेम्बर महाभारत केबाट भएको थियो द्रौपदी काण्ड रामायण केबाट सीता काण्ड त्यत्रो त्यो जुन त्यो हाम्रो ठुलो त्यो वेस्टर्न वेस्टको चाहिँ ठुलो त्यो चाहिँ त्यो ऊ छ नि त्यो हेलन अफ ट्रोय जहाँ आउँछ नि त्यो के त्यो महाकाव्यको नाम के अरे त्यो ट्रोय भने त्यो त्यत्रो ठुलो हेलन ट्रोयको हिस्ट्रीमा त्यहाँ पनि त्यत्रो महायुद्ध कति वर्ष महायुद्ध हेलन अफ ट्रोयकै कारण माने केटीकै कारण हो भनेदेखि केटीहरूको कारणबाट धेरै कुरा हुन्छ धेरै नै कुरा हुन्छ यहाँ पनि यसै हेर्दाखेरि चाहिँ नि सायद यो पनि इस्यु चाहिँ नि यो लभ अफेयरकै इस्यु हो यो जस्तो डाक्टर साहब बाहिर यो यो त भित्री कुरा भयो बाहिर चाहिँ विभिन्न गुप्तचर संस्थाहरूको नाम आउँछ होइन धेरै ठुलो षड्यन्त्रको आशंका गरिन्छ विशुद्ध पारिवारिक कारणले चाहिँ त्यो दुर्घटना भएको हो भनेर चाहिँ तपाईँको मनमस्तिष्कमा त्यो म त त्यो दिन त्यो फर्स्ट डे जब मैले कुरा सबै सुनेँ नि म त कन्भिन्स छु मैले त पहिल्यैदेखि नै मलाई यस्तो इन्टरभ्यू तपाईँ आज पहिले लिने हुन्छ धेरै वर्षपछि त्यही बेलामै मैले इन्टरभ्यू दिएको छु मैले भने यो चाहिँ प्योर विशुद्ध रूपमा यो हाम्रो दिपेन्द्रले गरेको हो कुनै शङ्कै छैन त्यहाँ तपाईँ त्यो हत्याकाण्ड किताबमा पढ्नु होला यिनीहरूको दिपेन्द्रको राजाहरूसँग परिवारभित्र एउटा शैली हुन्थ्यो अरे त्यो परिवारको चाहिँ पब्लिकसँगको कन्ट्याक्ट टाइममा अर्को शैली हुन्थ्यो अरे व्यवहार र शुद्ध पब्लिकहरूसँग चाहिँ अर्को व्यवहार हुन्थ्यो अरे त्यो लेखेको छ त्यहाँ अब त्यो त त्यो मान्छे एडिसी त 19 वर्ष कति 17 वर्ष काम गरेछ नि उसले दिपेन्द्रलाई त माने 13 वर्ष उमेरदेखि चिनेको रहेछ नि त त्यो देख उसले भनेकै छ त्यहाँ उसको व्यवहार चाहिँ नि परिवारभित्र व्यवहार चाहिँ राम्रो थिएन तर परिवार जब पब्लिकमा आउँथ्यो फेरि भिन्दै आफ्नो अदब बाबु आमा सब अदब गर्ने र पब्लिकमा जाँदाखेरि फेरि उसको एकदमै भयङ्कर राम्रो एकदम यस्तो सरकार दिपेन्द्र सरकार भने यस्तो कोही छैन भन्ने तर परिवारप्रति विशेष त हेर्नु अर्को अर्को बताउँछु यो काण्डको ठिक्क 1 वर्ष अगाडि अर्को काण्ड भइसकेको छ दरबार एक्ज्याक्टली 1 इयर अगाडि त्यो अर्को काण्डमा चाहिँ नि यही इस्यु लिएर लभ अफेयरकै इस्यु लिएर त्यहाँ के भयो त्यहीमा त यो किन मैले जोड्दैछु भनेदेखि त्यहाँ श्रुतिलाई पनि हाने श्रुतिको चाहिँ श्रीमानलाई पनि हाने उसले आफ्नो श्रीमतीलाई बचाउनु जाँदाखेरि उसलाई पनि लाग्यो नि उसको त लकेटले बचाएको हो नि त ओके
उहाँको नाम के थियो रे गोरख गोरखलाई त्यो उस बाँच्यो खालि उसले लकेटले गरे मात्रै बाँच्यो एक वर्ष ठ्याक्कै एक वर्ष अगाडि यस्तै दिनमा चाहिँ नि श्रुति रेछ मैले पारसको जोड्न खोजेको छु श्रुति बडा महारानी चाहिँ नि उसको यो लभ अफेयरको विरोधमा यो ग्रुप निराजन पारस यी चाहिँ नि दिपेन्द्रलाई ठिक छ सरकार यो चाहिँ नि सरकारको मन परेको छ बिहा गर्नुहुन्छ भनेर सो यो त्यहाँभित्र डाइकोटमी देखिन्छ त्यसैले जब दिपेन्द्रले हान्दै हान्दै गयो नि पारस त त्यहीँ छ र मलाई त्यहाँको भित्रका अरू मान्छे भनेअनुसार चाहिँ नि पारसले धेरै बच्चाहरूलाई बचाएको छ त्यो बच्चा बच्चा सानो सानो बच्चाहरूलाई सोफा मनतिर पुऱ्याएर कहाँ पुऱ्याएर बचाएको छ इनफ्याक्ट त्यहाँ मलाई भनिहाल्छु कि चाहिँ नि पारस नहुँदो हो त त्यो बेलामा चाहिँ धेरै बच्चाहरू मर्थे यो अन्धाधुन्धो गरिसकेको छ नि अब पारस के गरेर अगाडि बढाएको छ भनेदेखि पारस ह्यान्ड्स अप भनेर गएको छ अरे दाई ह्यान्ड्स अप भन्दै अगाडि बढाएको छ अरे दिपेन्द्र बोल्दैन अरे ऊ खालि बन्दुक यहाँ छ इसारा गरेर के गर्छ अरे भनेदेखि गऱ्यो अरे पारसलाई मतलब जो अब पारस उसको फेभरको मान्छे सो ऊ चाहिँ ह्यान्ड अप गर्दै गए उसलाई चाहिँ नि भन्यो हानेन ओके त निराजनले किन हान्यो त भाइ फेर के छ भनेदेखि यी दाजुभाइहरूसँग जहिले पनि साथमा पिस्तोल हुँदो रहेछ निराजनसँग पनि पिस्तोल साथमा उसको पनि साथमा पिस्तोल पारसँग पनि पिस्तोल पारसँग होइन नन त्यो बेलामा पारसँग हुँदैन यहाँ त काउन्ट त्यहाँ दिपेन्द्रसँग पिस्तोल हुन्छ बन्दुक पनि हुन्छ तर निराजनसँग पनि हुन्छ ओके अब निराजनले के गर्यो भनेदेखि जब दाइले हान्दै गएर अगाडि बढ्यो बडा मानेतिर निराजनले आफ्नो पिस्तोल भैँमा त्यो माने शोभाले भन्यो भैँमा फालेर चाहिँ अगाडि बढ्यो दाई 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 यसो नगरी बक्छ भन्दै निराजन अगाडि बढ्यो अब दिपेन्द्र थाहा छ कि निराजनसँग पिस्तोल छ हेरौँ त्यहाँ फर्यो पारसँग पिस्तोल छैन सो पारसलाई चाहिँ नि बोल्दैन है बोलेको छैन गएछ निराजनलाई चाहिँ नि जब उसले आयो अगाडि ठोकिदिइहाल्यो यसरी धेरै कुराहरू यहाँ चाहिँ नि भित्री कुरा जुन चाहिँ नि बाहिर जतिसुकै कुरा गरे पनि सिम्पल पारिवारिक कुराहरू कुन रूप लिन्छ भन्ने कुरा चाहिँ यसबाट हुन्छ कि बडा माने त खोजी खोजिकन हानेको छ र विश्वरूपै बनाएको छ त्यसो भए यो दरबार हत्याकाण्डलाई अब अर्को नयाँ नाम लिँदा दिँदाखेरि लभ इज ब्लाइन्ड दिँदा हुन्छ त्यसो पनि म भन्दिनँ त्यसो म भन्दिनँ तर डेफिनेटली यसले ठुलो हिस्सा त्यहाँ खेलेको चाहिँ छ यो मात्रै नहोला त्यहाँ हेर्नुहोस् राज संस्थाको कुरा गरेपछि अब थाहा छ भारतमा तपाईँलाई शाहजहानलाई त औरङ्गजेबले त थुनेकै हो नि त त्यत्रो सम्राट शाहजहानलाई पावरको लागि उसलाई मान्छे जे पनि गर्न सक्छन् यो खास गरी राज अब तपाईँ अब राणा शाहजीको कुरा गरौँ त्यहाँ त भाइ भाइको कुरा थियो भाइ भाइ पनि एउटा धनकुरा पुऱ्याइदिन्छ कसैलाई कसैले त्यहाँदेखि पोखरा पुऱ्याइदिन्छ कसैलाई त्यो चलेन आएकै हो नि मारिनै दिएको छ रणउद्दीपलाई त मारिनै दिएको छ माइए भनेपछि राजकाजमा यो पारम्परिक राजका राज संस्थाहरूमा त धेरै कुराले चाहिँ नि म अगाडि बढौँ भन्ने हुन्छ मलाई यतिसम्म मैले जुन सुनेको छु त्यो दिन दिपेन्द्र माथि गयो नि कोठामा तर उठ्दाखेरि ऊ माथि जाँदाखेरि मिलिट्री युनिफर्ममा छैन आउँदाखेरि उसको मिलिट्री युनिफर्म जो चाहिँ नि उसको आर्मीको ऱ्याङ्क छ नि त्यो सहित लिएर आएको छ अरे त्यसको मतलब मलाई चाहिँ के लाग्छ मलाई लाग्छ यो अब म आर्मीको जान्दिनँ तर उसले राजा ढालेपछि त उसलाई कसैले पनि हान्न सक्दैन उसले राजा ढाल्ने बित्तिकै राजा त सुप्रिम कमान्डर भयो नि उसले ढाल्ने बित्तिकै नेक्स्ट त मेरो विचारमा त्यो आर्मीको यस्तो हुनुपर्छ जहाँ चाहिँ उसलाई कसैले अब हान्नै नसक्ने कुरो बुझेन त्यसैले अब यो चाहिँ मेरो काल्पनिक कुरा हो हुन पनि सक्छ नहुन पनि सक्छ तर तपाईँले जुन भने लभ अफेयर त यहाँ डेफिनेटली उसमा कुनै शङ्कै छैन तर त्यो मात्रै हो या होइन भन्ने कुरा आज म भन्न चाहिँ सक्दिनँ दिपेन्द्रको आफ्नो बानी व्यवहार अब त्यहाँ कोही भन्छन् लागु पदार्थमा खान्थ्यो कोही भन्छन् ड्रिङ्क्स पनि गर्थ्यो मात्र एकजना कसैमा भनेको छ भनेदेखि मैले भने यसो कि उसले व्रत रक्सी खाएर गरे भनेदेखि कहाँ डक्टर के कुरा गरे दिपेन्द्र त्यति रक्सीले कहीँ छुन्छ उसलाई दिपेन्द्र यहाँ खाएर जुन एकदम ढल्याएको छ देखाएको छु त्यति रक्सीले छुन्छ उसलाई कहीँ के कुरा गरे भने मलाई भनिहाल्छ सो धेरै कुराहरू छ त्यहाँ तर त्यो दिन त्यो किताबमा आउनु कि राजा चिन्तित त्यो दिन दिपेन्द्रले ज्ञानेन्द्रलाई तिनचोटि फोन गर्नु त ज्ञानेन्द्र आउनु त सकेन र त्यसपछि गएर मुवा बडामाले चाहिँ नि ए त्यही गयो त्यसले फेरि दिपेन्द्रले चाहिँ नि बिरालोलाई हान्यो कि परेवालाई हान्नु भन्नु यी सबै कुरा
हेर्दाखेरि चाहिँ त यो सुनियोजित हिसाबबाट गएको छ यो कुरा र हामीले जुन बाहिर सुने हल्ला चाहिँ नि अल्टिमेटिभ दिएको चाहिँ नि हो राजा वीरेन्द्रले दिपेन्द्र चाहिँ नि तैँले यो केटी बिहा गर्न मिल्दैन तैँले अर्को केही अल्टरनेटिभ नाम हामीले दे नत्र भने त्यो लास्ट डेट थियो त्यो लास्ट डेट जस्तो त्यो हामीले चाहिँ बाहिर सुने हल्ला हो यो चाहिँ म पक्का भन्छु यो बाहिर भन्ने पनि अलिअलि भित्र अलिअलि बाहिर बाहिरबाट चले हल्ला चाहिँ यो हो तर त्यसमा म पुष्टि चाहिँ गर्न सक्दिनँ त्यो आई डु नट नो तर जे प्रिन्सेस शोभाले मलाई भनेको कुरा चाहिँ त्यो एक एक कुरा घटना भएको केही दिन नै भित्र मैले भने हुनाले यो चाहिँ सत्यता नै छ सर मैले सुनेअनुसार चाहिँ पारसको बारेमा जे जस्तो समाचारहरू आयो मिडियामा छापामा जुन किसिमको बदनामी भयो पारस सरकारको त्योभन्दा उनी चाहिँ बदनामी भएर एउटा बदनाम पात्र भए मिडियामा तर एक्चुअली दिपेन्द्र चाहिँ फुल्ली एडिक्ट नै थिए तर बाहिर देखाउने व्यवहार जुन तपाईँले तिन तहको भन्नुभयो त्यो चाहिँ थियो तर भित्रबाट चाहिँ एकदम नसा सेवन गर्ने खालको मान्छे दिपेन्द्र नसा सेवन गर्ने होला त ऊ ड्रग एडिक्ट होइन भयो ड्रग एडिक्टले आफ्नो कन्ट्रोल गर्न सक्दैन आफूलाई र अब बाहिर जाँदाखेरि दिपेन्द्र एकदम पर्फेक्ट मान्छे बाहिर त्यो त्यसो हुँदैन एडिक्ट भने ऊ एडिक्ट हुन्छ कि उसले त कन्ट्रोल गर्नै सक्दैन त्यो कुरा होइन दिपेन्द्र लाउको त औषध खान्थ्यो डेफिनेटली डाउट छैन तर दिपेन्द्र ड्रग एडिक्ट भएको भएदेखि उसले आफ्नो कन्ट्रोल त गर्नै सक्दैन नि सम्पूर्ण कुराहरूले चाहिँ दरबार हत्याकाण्डमा वैदेशिक हस्तक्षेप थिएन विशुद्ध पारिवारिक कारणले कहाँबाट वैदेशिक हस्तक्षेप कुरा आउँछ यहाँ ए बाबा त्यो प्यालेसभित्र तपाईँ त्यो हत्याकाण्ड किताबै पढ्नुहोस् न उसले त भने कुन कुन घेराभित्र त्यहाँ मान्छे बसेका राजाहरू बसेका हुन्छन् बाहिर कहीँबाट सन्त गरेर दिपेन्द्रलाई तैँ गर भने त अझ कहिलेसम्म भनिहाल्छ भनेदेखि मुकुण्डोधारी मान्छे दिपेन्द्र जस्तो भएर आएर कमान्डोहरू माथिबाट उसबाट आएर चाहिँ गरे त्यसै मान्छेले उर्दो कुरा गरेपछि काल्पनिक कुरा जति पनि गर्न सक्छ तर सिम्पल कुरा जहिले पनि सत्य हुन्छ सिम्पल कुरा के थियो भने दिपेन्द्रको लभ अफेयर थियो उसले आफ्नोसँग बिहा गर्न पाएन उसको त्यो उसको चाहिँ रिसिभी थियो र खास गरी आमासँग थियो बहिनीसँग थियो र त्यो दिन म भन्दै थिएँ नि त्यो एक वर्ष अगाडिको कुरा त्यही दिन त्यहाँ अर्को चाहिँ घरमा चाहिँ नि त्यो दिन दिपेन्द्रले एक्चुली पिस्तोल निकालिसकेको थियो श्रुतिलाई ताकिसकेको थियो त त्यो सानो जमघटमा ताकिसकेको थियो त्यहाँबाट चाहिँ नि उसले उसको चाहिँ नि गोरखले गए चाहिँ नि सरकार नगरी भएको सरकार नगरी भनेर रोकेको श्रुतिसँग त्यतिसम्म रिस दिपेन्द्रको भइसकेको थियो डाक्टर साहब यो डाक्टर साहबको कुरा सुन्नुभयो त्यसो भए दिपेन्द्रलाई चाहिँ कसले माऱ्यो होला त मैले एउटा किताबमा लेखेको छु नि डाक्टर साहबले अघि भन्नुभयो नि त मैले एउटा किताबमा के लेखेको छु भनेदेखि यो सबै घटना घटिसकेपछि रत्नले नै हान्दे यसलाई भनेको छ मैले एउटा किताब मैले आफै लेखेको छु यसलाई मैले खनन गर्न त मिलेन कसले खानु रत्नले उमा बडा महारानीले दिपेन्द्रले सबै सिद्ध्यायो भन्ने कुरा पुगिसकेपछि ठोकिदिए भने त राणा छोरी हुनुहुने पनि त्यो ठोकिदिए भन्न त अरूले सक्दैन नि नेपालमा त त्यो त राणाकै छोरीले मात्रै सक्छ निराजन गइसक्यो सबै गइसक्यो रिमेम्बर हरेक एडिसीको काम चाहिँ आफ्नो उसलाई बचाउने हो निराजनको एडिसीको कर्तव्य थियो कि निराजन हान्ने मान्छेलाई ठोक कर्तव्य हो राजाले हान्ने मान्छेलाई ठोक कर्तव्य हो त्यो त्यसैले चाहिँ नि त्यहाँ अगर कसैको त्यहाँ पावर छ त्यसमा भनेदेखि चाहिँ नि क्विन रत्नले बडा माई रत्नले चाहिँ नि ठोक भनेको चाहिँ हो हान भनेको चाहिँ हो अब त्यहाँ कसले त्यो चाहिँ अर्डर पाल्न गयो त्यो भन्नु सक्यो त्यो चाहिँ मैले आफ्नै एउटा नेपाली सेनाले सिधाइदियो उसलाई होइन त्यो नेपाली सेना भन्ने कुरा हामी कसरी भन्न सक्छौँ त्यो त हामी भन्न सक्दैनौँ नि त्यो कहाँ भन्न सक्छौँ हामी किनभने हामी देखाएको छैनौँ हामीले होइन सुनि नेपाली सेनाभित्र प्रवेश गर्न पनि पाएको थिएन यो त उसले त्यहीँ लेखाएको छ उसले त्यो सबै सुनेर आउन्जेलसम्म त 80 सेकेन्ड मात्रै बित्या भनेको छ त्यो उसले हामीले त्यो किताब लेख्ने त 80 सेकेन्डभित्रमा चाहिँ म त्यति गरिकन म बाहिर निस्केँ भनेको छ अब त्यो भए नेपाली सेना त त्यहाँभित्र ब्यारेकबाट आउनु पनि कति कोही 500 मिटर पर छ अरे छैन खालि एउटा बाहिर एउटा चाहिँ नि प्रहरी सेनाको एउटा व्यक्ति बस्थ्यो र त्यो यो जमघटमा बाहिर एकजना एउटा चाहिँ मिलिट्री पुलिसमा बस्थ्यो भने त्यो लेखेको छ नि भने सेना आएर ठोक्ने त कुरै आउँदैन त्यहाँ जसले गऱ्यो भने त एडिसी मात्रै हुन्छ त्यहाँभित्र एडिसी त्यो रानीकै बडा महारानी मुमा बडा महारानीको एडिसी बडी त्यो हुनसक्छ त्यति हुन सक्ने त्यहाँ हुने मान्छे त्यति मात्रै हो हान भनिदिएको छ हान भनिदिने त हान भन्ने अर्डर हो त्यो त हान दियो उसले भन्ने एउटा एजुम्सन मात्रै हो एजुम्सन देखेको कसैले केही पनि छैन हो भने चाहिँ नि हो अब त्यो त्यो अवस्था बुझ्नुहोस् त राजा हान्यो रानी हान्यो निदा सबै गइसक्यो बिचरा त्यो बुढा बुढो बुढा मुहाँबाट आउने के भन्ने
सबै आफ्नो अगाडि वंशज खत्तम भइसक्यो अनि हान भन्नुछ भाइ के भन्ने उहाँले बुझ्नु पर्यो नि अब त्यस्तो त हामी आफ्नो परिवारमा त्यस्तो हामी थाहा पनि त्यो हुनु पनि सक्दैन हामी कहाँ त राज संस्थामा यस्तो नि हुन्छ भा यु कान्ट हेल्प इट दिस वाट ह्यापन्स राज अरू बेला पनि कोत पर्वहरू भएको थियो तर यो चाहिँ यति यस्तो कोत पर्व भएको कति भएछ कति भएछ नेपालमा त्यो पनि तिनीहरूले नै गरेको हो नि त त्यो पनि अरूले गर्न सक्दैन नि त रानीले कोत पर्वमा के भनेको छ भने जबसम्म गगन सिंहको हत्यारा पत्ता लाग्दैन तबसम्म यो जारी रहनुपर्छ भनेको छ बस जङ्गबहादुर टाठो थियो यसैलाई आफ्नो पक्षमा पार्छु भन्ने निर्णय गर्यो सबलाई भुट दियो त्यहाँ पनि लभ अफेयर नै हो नि त्यहाँ पनि लभ अफेयर त हो नि स्योर न लभ अफेयर त हो त्यहाँ पनि राजपरिवारकै कुरा त हो अरूको कुरा होइन नि भनेपछि देवयानीले यति के दिपेन्द्रको ब्रेन वास गरेर यस्तो भएको नै ब्रेन वास कसरी भनौँ कसैको कोहीसँग लभ छ भने तपाईँ कहिले लभ गर्नु भएको छ कि छैन मलाई थाहा छैन मैले त्यस्तो लभ छैन गरेको छु सो म पनि भन्न सक्दिनँ अब सुरेन्द्र काछी मलाई पनि थोप थाहा छैन तर लभ अफेयर गएपछि मान्छे पागल चाहिँ नि हुन्छ लभ अफेयरमा मान्छे चाहिँ नि त्यो गहिरो त्यो किसिमको त्यो एन यो इन्फ्याचुएसन भन्छ नि लभ भनेर भन्छ नि प्रेम भन्छ प्रेम र प्रेमिका भन्छ नि त्यहाँ मान्छे त पागलै हुन्छ भने त मैले सुनेको छु मैले त्यस्तो गरेको छैन आई हेभ नो आइडिया सुरेन्द्रजीले पक्कै गर्नु भएको छ नि अनि मैले त लभ मैले लभ गरेको छ म डाक्टर साहबले भनेकै हुन्छ मैले लभ पनि गरेको छ फेलियर पनि भएको छ डाक्टर साहबले जे भन्नुभएको छ त्यो स्टेटमा म पुगेको पनि छु लगाएर हुँदो रहेछ लभमा त्यही नै हुन्छ एक्जिस्ट नै थाहा हुँदैन लभमा म कहाँ छु भन्ने थाहा हुँदैन लभमा अल इज फेयर इन लभ एन्ड वार त शब्दै छ नि अल इज फेयर इन लभ एन्ड वार त्यो एकदमै यो सत्य कुरा हो मैले गरेको छु होइन तर म चाहिँ सम्हाल लिएँ क्या तपाईँले गर्नुभयो गरेर सम्हाल लिएको छु व्यवस्थित छ भने मतलब एक चरण त एक्जिस्टेन्सलेस त भयो होला नि त धेरै धेरै त्यो त हुन्छ त्यो हुन्छ त्यो अब तर एकजना योगीको किताब म अक्सर पढ्छु यहाँ माथि उसो तपोवनको उनले के भनेको छ त्यहाँ भने प्रेम गर्ने मान्छेले कहिले पनि अपराध गर्दैन भनेको छ जो प्रेमी हो उसले कहिले पनि तर तिन चारवटा त मेजर एपिसोडहरू मलाई नै थाहा छ कि प्रेमिकाले अर्कोको हत्या गरिरहेको छ फेरि यहाँ हो त्यसमा एउटा दृष्टान्त दिपेन्द्रको पनि भयो हत्या गऱ्यो भनेपछि त्यो प्रेमी होइन त्यो अर्कै हो भनेर फेरि अर्को परिभाषा आउँछ अब प्रेममा फेरि जे पनि गर्नुहुन्छ भन्ने कुरा आयो नि त प्रेमी या प्रेमिकाले अर्कोसँग नजाओस् भने त मार्यो अनि मारे पो त्यहाँ त उपाय केही भएन नि त मेरो यो प्रेमिका अरूसँग नजाओस् नजाओस् भन्ने त हो त्यहाँ त्यो पो त पागल फोन गर्दा अलिअलि जलन चाहिँ हुन्छ तपाईँ त्यो तपाईँलाई थाहा रहेछ नि त भएकै कुरा त्यसै त्यो चाहिँ नि हुन्छ हामीले पनि इतिहासमा धेरै पढेका छौँ त्यो न्युजमा सधैँ आउँछ अब मान्छे एसिड किन खुवाउँछ भन्नुहोस् त केटाहरूले एसिड किन खुवाउँछ केटीमा अनि यो राम्री छ यसलाई मैले प्रेम गरेको छु अब यसले चाहिँ मसँग टाढो हुँदै गई अर्कोले एसिड खुवाइदिउँ ल भएको त्यही छ नि कतिवटा काण्ड त पेपरमै आउँछ नि अहिले पनि आउँछ रोजै नै आउँछ भारतमा झन् बढी हुन्छ त्यसरी प्रेम र प्रेममा चाहिँ नि मान्छे अन्धो पनि हुन्छन् पागल पनि हुन्छन् सबै त हुन्छन् तर त्यसमा जे पनि काण्ड हुन चाहिँ सक्छ यो चाहिँ नि तपाईँलाई वेस्टको चाहिँ नि महाकाव्य पढ्नुहोस् कि इस्टको महाकाव्य पढ्नुहोस् खै अब यसमा चाहिँ नि नफसा त भनौँ न महात्मा गौतम बुद्ध भगवान् उहाँले आफ्नो त्यत्रो राम्री त्यस्तो श्रीमतीलाई बच्चा पाएर छोडेर जानुभएको छ यस्ता त्यागी तपस्वी त सधैँ त कोही सबै हुँदैन नि आखिर त्यागी तपस्वी यो त्यो लेभलका मान्छे त को हुन्छ भने थोरै मात्रै मान्छे हुन्छ तर बाँकी त सबै माने को चाहिँ भित्रभित्र मनमा त अनेक किसिमको कुरा खेला हुन्छ नि यसको सम्बन्धमा त डाक्टर साहब प्रेमको कुरा गर्दाखेरि कतिसम्म डेप्थ लेभलमा पुग्नु भयो होइन मेरो त प्रेममा उयस हिन्दी सिनेमा हेरेको छैन बाबु प्रेमका पनि कोही हद होता है भाइ भन्छ नि प्रेमका पनि कोही हद होता है क्या त्यही भएको थियो त्यहाँ तर के भने अब कसरी सम्हालिनुभयो त्यसबाट त्यो समयले नै सम्हाल्यो त्यो त्यसमा यसरी सम्हाल्छु भन्ने प्रोजेक्ट नै हुँदैन त्यसमा समयले सम्हाल्यो सम्हालेन त्यो पागल हुन्छ हामी देखिरहेको छौँ त मलाई चाहिँ मेरो घर परिवारले बुवाले अलिकति बढी साथ दिएर सम्हालियो त्यस्तो अब त्यही त भन नि यो अब भनौँ न कैयौँ मान्छे त त्यो स्टेटबाट ब्याकै हुन सक्दैनन् नि बर्बादै हुन्छन् नि आउँछ तर कहीँ चाहिँ फेरि ठ्याक्कै एक पोइन्टमा गएर फर्केर आउँछ भने परिवारको कुरा बाउ आमाले भनेको कुरा देख्छन् आफ्नो बुद्धि पनि अलिकति मेच्योर हुन्छ यो युजली हुने 18, 19, 20 उमेरमा हुन्छ यो प्रायः गरेर यो 17, 18, 19, 20 हुने हो र अब त्यो अलिकति मलाई चाहिँ डाक्टर साहब सबभन्दा वर्स्ट टाइम अफ लाइफ जस्तो लाग्यो त्यो टाइम चाहिँ
Present is the most important one, isn't it? You have to do something with the Ram. But if you have oil, you have to do it. पितृ देवो भव गुरु देवो भव यो यस्तो महत्त्वपूर्ण कुरा हाम्रो वैदिक कालदेखि ऋषिहरुले भने यो सितिमिति भने हैन नि बाबु आमाले भने कुरा मान कि बाबु आमाले तिम्रो पछिको विचार गर्छन् तिमीले तत्काल आफ्नो प्रेम माया यहाँ इन्फ्याचुएसन विचार गर्छौ तर बाबु आमाले पछि सम्मको विचार गरे हुन्छ तिम्रो भलाई वंशको भलाई विचार गरे हुन्छ त कोही अब धेरै युवाहरु अगाडि बढेपछि ए मेरो बाबुले यसो भनेको छ यो सत्य होला त्यो बुद्धि राम्रो भएर आउँछ अब कोही कोही चाहिँ बिल्कुलै गिर्दै गिर्दै गिर्दा चाहिँ मै हुँ भन्ने साह्रो गएपछि नि एक्जाम्पल दिउँ त मलाई तपाईँ सडकमा हेर्नु होला केटाले केटी मोटरसाइकलमा हुन्छ नि है सुन्नुहोस् यो एकदम महत्त्वपूर्ण जब तपाईँ पछिल्लोतिर अलि एकदम ठुलो मोटरसाइकल घुइँ गरेमा पछिल्लो केटी जुल्फो फोलेको केटी टाइट जिन आयो केटी पछितिर बसिया छ अघिल्तिर यहाँ छ कालो कालो चस्मा लगाएको छ भनेदेखि बुझ्नुहोस् कि यो एक्सिडेन्टमा गयो किनभने उसले त्यो केटीलाई फुर्ती देखाउनु हुन्छ अब त्यो चाहिँ म त जहिले पनि हुन्छु हिँड्दाखेरि ड्राइभर साहबले भन्छु म पनि गर्छु हेराइ यो रेन्जर अलिकति अलिक साढे साढे लगाएको अलिकति अलिक उमेर पुगे मान्छे पछि छ भने नो प्रब्लम बिस्तारै आएको हुन्छ उसले यहाँ त हुँ केटी पछाडि बसिया छ त्यही हो उमेर अहिले मोटरसाइकल उमेर त्यही हो अहिलेको मोटरसाइकल किलर मोटरसाइकल उमेर यही हो यसमा त बिएनबीमा हाम्रो यहाँ हरेक मङ्गलबार त्यहाँ मिटिङ हुन्छ कि त्यसमा प्रायः गरेर यस्तो मोटरसाइकल एक्सिडेन्टको जुन दृश्य आउँछ नि टाउको फुट्या दिदी निस्केको आन्द्राभुँडी निस्केको यो सबै प्रायः गरेर यस्तै यस्तै चाहिँ नि यो युवाहरूको चाहिँ अहिले छ अब तिनलाई कन्ट्रोल गर्ने कस्तो भएको छ मौका बिरामी आउँछ मैले तपाईँ छोराले किन मोटरसाइकल दिनुभयो तपाईँले 18 वर्ष के रहेछ 16 वर्ष के मोटरसाइकल डर के गर्ने डर छ त्यो दिएन भने त आत्महत्या गर्छु उसलाई केटी फसाउनुलाई उसलाई चाहिँ मोटरसाइकल चाहियो बिचार बाबामा त्यो थाहा छ तर दिनै पर्यो अनि 2-2 लाखको मोटरसाइकल हेर्नुहोस् त अढाई मैले कुरा गर्दाखेरि डाक्टर साहब के गरेँ नदिए भने त अनसन गरेर बसिन्छ घर त्याग्छु भन्छ त्यो सबै के केटीको लागि सबै त्यो केटी फसाउनुको लागि केटीलाई इम्प्रेस गर्नुको लागि किन उसको त्यो गरेन भनेदेखि अर्कोले लिएर जाने भयो अर्कोले मोटरसाइकल झन् ठुलो ल्याएर उसलाई लिएर जानु त्यसले लिएर जानु अहिले त्यो यस्तो चलेको छ अहिले के भन्नु यसरी चाहिँ नि यो युवा अवस्थामा अहिले मोटरसाइकल युगमा हामी छौँ यो मोटरसाइकल युग असाध्यै खतरनाक युग छ जति अल्गो मोटरसाइकल छ नि जति त्यो केटी पनि अलिक अल्गोमा बसेको हुन्छ कि यसरी समातेर बसेको हुन्छ नि त्यो चाहिँ नि त्यो देख्ने बित्तिकै खतरा भन्टानु त्यसले छोडिदियो बाबु जाने देऊ नत्र भने त त्यो प्रेमको भुल भुलैयामा त्यो के गर्छ के गर्छ तिनीहरू डाक्टर साहब भनेपछि दरबार हत्याकाण्ड पारिवारिक आन्तरिक कारणले भएको रहेछ बरु त्यो हत्याकाण्ड भइसकेपछि चाहिँ त्यो माहौलको फाइदा अन्य कसैले उठाएर देशको अवस्था यस्तो भएको हुनसक्छ होइन त डाक्टर साहब अब होइन अब डाक्टर साहबले जुन एउटा पर्सपेक्टिभ भन्नुभएको छ नि त अब म चाहिँ एउटा इतिहासको पनि विद्यार्थी भएको हुनाले मैले जे रेकर्ड राख्छु दुनियाँको लागि त्यो त आधिकारिक हुनुपर्ने हुन्छ किनभने 100 वर्षपछि गएर सुरेन्द्र केसीले यस्तो भनेको थियो भनेपछि त त्यो त एउटा इभिडियन्स हुन्छ त्यस कारण म त्यो सीमा नाग्न सकिरहेको हुन्न सेक्टर सेक्टरबाट चाहिँ हत्याकाण्डलाई जजमेन्ट गरेका छन् अब डाक्टर साहबले चाहिँ जुन एउटा पेरिफेरीबाट भन्नुभएको छ त्यो पेरिफेरीमा त्योभन्दा अर्को कुरा मैले पनि सुनेको छैन सहारा राणाले सेनाको मान्छेले डाक्टर साहबले जे भन्नुभयो 1 इन्च पनि त्यहाँभन्दा पत्र केही पनि भन्दैन ठ्याक त्यसलाई बाहिर लिएर आएपछि यो एकजनाले पनि भन्दैन फेरि सिधै के भन्छ अस्ति मलाई एउटाले के प्रश्न गर्यो भने दरबार काण्डमा कसलाई फाइदा भयो भने देखिरहेछ हामी कसलाई फाइदा भइरहेछ के भइरहेछ चाहिँ त्यसपछिको कुरा हो के भइरहेछ भन्ने अहिले तपाईँले सोधेको प्रश्नको कुरा भयो मलाई भर्खर एउटाले जापानबाट फोन गर्यो मैले अस्ति जुन पोखरा भाइसँग कुरा गरेका थिएँ यही बारेमा गरेका थिएँ डाक्टर साहब अनि जापानबाट जरबार हत्याकाण्ड गएर 2 एपिसोड छ हाम्रो पोखरामा गएर त्यसपछि डाक्टर साहबसँग ट्याली गरौँ भन्ने भाइको यो अर्को पर्सपेक्टिभ आउला कि भन्ने खोजी पनि हो अनि मलाई जापानबाट एउटाले फोन गर्यो त्यो हेरेर फेसबुकमा
डाक्टर साहब म यो दरबार हत्याकाण्डको बारेमा चाहिँ एउटा गाँठी कुरा भनिदिन्छु भन्यो। यो हजुरले बोल्दै पनि हुन्छ, म एउटा गाँठी कुरा भनिदिन्छु भन्यो। ल भन भने मैले, उसले त के भन्छ, दरबारको ठिक्क अगाडिपट्टिको जुन ठुलो फिल्ड छ त्यो कसको हजुरलाई थाहा छ भनिदियो। त्यो त मलाई थाहा थियो, त्यो अमेरिकनहरूको हो। त्यो अचम्म पनि के छ भने फेरि दरबारसँग जोडिएर अमेरिकीहरूको सबभन्दा ठुलो ग्राउन्ड त्यहाँ रहिरहेछ, 100 वर्षको कन्ट्र्याक्टमा त्यो गएको छ अरे भनेर म सुन्छु। त्यसले त के भन्यो भने त्यहाँबाट भित्रभित्र भित्र जाने चाहिँ इन रुट छ भन्थ्यो, अन्डरग्राउन्ड रुट छ भन्थ्यो भित्रबाट, अनि त्यहीँबाट सिधै यसरी विदेशी सेना गएर सिधा घटना हो यो तपाईँले भन्दै हुन्छ भन्थ्यो। छक्क परे म त। एउटा यो भन्यो, अर्कोले लेटेस्ट मलाई एउटा के भन्यो भनेदेखि, आखिरी नेपालको शक्तिको केन्द्र त राजदरबार थियो। कुनै पनि कुरा दरबारलाई चाहिँ इग्नोर गरेर, चाहे डेमोक्रेटिक लिडरसिप कोही कोही हुन सक्दैन थियो र पञ्चायतकालमा त राजाको त्यो स्ट्रेन्थलाई आफ्नो अनुकूल प्रयोग गर्न सकिएन सकिएन। खम्पाकाण्डदेखि यावत कुरामा त्यही चिज भयो। बहुदल कालमा पनि आखिरी अन्तिम किल्ला भनेको त रोयल्टी नै भयो, नागरिकता विधेयक छ, अरू हाम्रो अगाडि दृष्टान्त सानो एउटा कर्णेलको डिसिजन गर्नु पऱ्यो भने पनि त आखिरी त इलेक्टेड कृष्णप्रसाद भट्टराई नै भए पनि पुर्याउनु त माथि नै पऱ्यो, दरबारमै पुर्याउनु पऱ्यो। त्यसको रिजल्ट दरबार हत्याकाण्ड हो भनिदियो, अर्को पर्सपेक्टिभ ल्याइदियो। फेरि लास्ट भन्छु म, अब धेरै उदाहरण हुन्छन्, लास्ट म के भन्छु भने, त्यसो भने त्यो बिलियर्ड हल हुन्छ होइन डाक्टर साहब, त्यो बिलियर्ड हललाई चाहिँ किन डिसमेन्टल गरियो त एउटा यो भन्यो, त्यसलाई त संरक्षित राख्नुपर्ने थियो, त्यसबाट अनुसन्धान निस्किन्छ। यस, किन त्यसलाई चाहिँ डिसमेन्टल गरिदिएको एउटा त्यो प्रश्न उठायो। अब त्यसपछि लेटेस्ट म अन्तिम भन्छु यसमा, जुन यो किताबको कुरा अघि हामीले चर्चा गर्यौँ, सुन्दर प्रताप राणाले लेखेको, सुन्दर प्रताप राणा राणाले लेखेको, राणा होइन राणा हो त्यो, राणाले लेखेको किताबको कुरा गरौँ। त्यसले त्यहाँबाट प्रसङ्ग के उठाएको छ अरे भनेदेखि, सरकार यसमा त अझ गहिरो अनुसन्धान गर्छु भनेर मैले चाहिँ निवेदन हालेँ अरे, त्यो निवेदन हाले बापत उसको जागिर त्यहाँबाट क्विट भयो भन्छ त्यसले। ज्ञानेन्द्र सरकारलाई निवेदन, यो कुरा मन परेन भन्ने कुरा आयो। नेक्स्ट क्वेसन एरेजेस फ्रम योर, अब यसले गर्दा के भयो भने यो विषय चाहिँ रहस्यपूर्ण भयो। अब को इन्सिडेन्सली भए पनि चारजना बचेकोमा अघि डाक्टर साहबले भन्नुभएको शारदा पनि ज्ञानेन्द्रसँग लाइक माइन्डेड भन्ने छ, तिनी रहिन्, कोमल रहिन्, ज्ञानेन्द्र आफै बाहिर भए पारस्त जीवितै छन्, त्यसको सोल होल बेनिफिट चाहिँ यो परिवारलाई भयो। तर मान्छे के भन्छन् भने, यसरी ज्ञानेन्द्रलाई देखाएर राज संस्थाको अलोकप्रियता, किनभने किलर भनिसकेपछि त त्यसको त माओवादी त्यति बेर भनेकै छ नि, वस्तु त नेपालमा गणतन्त्रको फेज अन्त्य भयो भनेको छ माओवादीले, नभन्दै त्यतितिर राजनीति पनि गइदियो। पुराका पुरा राज संस्थाप्रतिको विश्वसनीयता समाप्त पार्ने खेल अन्तर्गत यो भएको थियो, सम्पूर्ण ज्ञानेन्द्रको टाउकोमा हालिदिने, राज संस्थाको औचित्य सिद्ध्याइदिने, अन्तत गणतन्त्र ल्याउने अनि नेपाललाई अस्थिरताको भुमरीमा डालिदिने ग्रेटर प्रोजेक्ट अन्तर्गत यो भएको थियो भन्ने कुरा छ। अब म त म एउटा कुरा भन्छु, यो माधव नेपालसम्म सम्बन्धित कुरा थियो, राजा ज्ञानेन्द्र यो सबै कुरा त आएन थियो, उनीहरूले थाहा छ, उनलाई दोषी ठहरा छन् सबैले, हुनु पनि हो, कोमल बाँच्यो, ऊ बाँच्यो, पारस बाँच्यो, उसलाई ठहराएन, ठहराएपछि उनले त अब राजा भइसकेपछि माधव नेपाललाई बोलाएर, होइन यो त आइएम गोइङ पब्लिक, म पब्लिक जान्छु, म पब्लिकमा इन्टरभ्यू, म उकै ऊ पब्लिकमा टिभीमा जान्छु, सबै जान्छु र जाने, म भन्छु राजा ज्ञानेन्द्र ज्ञानेन्द्रले, म यो म पब्लिकमै जान्छु, यो जस्तै अब रोनाल्ड रिगन पनि पब्लिक जान्छ, अमेरिकामा त्यो स्टाइल छ नि, पब्लिकमा गएर भन्ने कि यस्तो यस्तो भएको भनेर भने, माधव नेपालले के भनेको छ भने, सरकारले किन गरिबक्सिनु पर्थ्यो, सत्य कुरा हो, किन गरिबक्सिनु पर्थ्यो, सरकार हामी छौँ नि सेवकहरू, हामी गरिहाल्छौँ नि, यो पब्लिकमा चाहिँ सत्य कुरा बताउनु त, यसो चाहिँ नि त यो कमिटी जुन म बनाउँदैछु त्यसमा तपाईँ चेयरम्यान भइदिनुहुन्छ भने, सरकार म हुन्छु सरकार भनेर भने, र माधव नेपाल त्यहाँबाट निस्के, निस्केपछि उहाँ गएपछि एकै घन्टा जति हो कतिमा चाहिँ नि दरबारमा फोन के आउँछ भनेदेखि, माधव नेपालले बस्नु मिलेन भन्दै भन्नु, ए ज्ञानेन्द्र आगो भयो नेचुरली, अब उसले त्यत्रो डहा भइराखेको बेलामा माधव नेपालले ओके भनेछन्, गएका छन् त्यहाँ गएर चाहिँ मेरो पार्टीले मानेन भने भनेपछि, अनिखेरि ज्ञानेन्द्रको चाहिँ नि कहिले पनि माधव नेपालप्रति चाहिँ राम्रो चाहिँ नि ऊ भएन, यो पनि कुरा छ त्यहाँ। त्यसरी ज्ञानेन्द्रले यो कुरा म छानबिन नै गर्छु भन्दाखेरि के भइदियो भनेदेखि, त्यहाँ अनेक कुरा भयो, राणाबाट जस्तो चाहिँ एउटा के भन्नु, अब त्यो मैले म त भन्छु हल्लन टट्टु हो, त्यसले आयो त्यो राटा टाटा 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 गरे जुन उसले त्यहाँ दियो नि पछि, त्यो त मूर्खै थियो, त्यो
त्यस्तो पनि मान्छे कुनै कमिटीको चेयरम्यान भन्छ त्यस्तो भयो त्यही प्रतिवेदन पढेर उहाँले आफ्नो राजनीति पनि सिद्ध्याउनु भयो त्यो सिद्ध्याउनु उहाँले चाहिँ नि उहाँले सुन उहाँले त्यो अनुसन्धान भएकै थियो म त तपाईँ प्रिन्स शोभाको कुरा गर्छु प्रिन्स शोभाले सोध्न गए यही कमिटी राणा भाडु कमिटी प्रिन्स शोभालाई हस्पिटलमै सोध्न गए कि अब इन्टरभ्यू लिने सबैसँग उहाँले के भने थाहा छ त्यो मलाई प्रिन्स शोभाले हुकुम भएको के भनेको छ भने होइन तपाईँले मलाई प्रश्न गर्न आउनु भएको छ म तपाईँले एउटा प्रश्न गर्छु तपाईँहरूले एउटा हत्यारालाई कसरी राजा घोषणा गर्नुभयो प्रिन्स शोभाले राणा भाडु कमिटी यो भनेको छ तपाईँले एउटा हत्यारालाई किन उहाँ त अब डहा छ नि त आफ्नो दाइले राजालाई मारेको देखिरहेको छ अघिल्लो उहाँलाई त कुनै शङ्कै छैन यो क्लियर कट छ बाबा आएको छ माथि आएर ठोकेको छ राजालाई सिद्धियो तर डिपेन्ड हो भने उहाँले नचिन्नुहोस् आफ्नो भतिजोलाई अन्त मुकुट नलागेको भतिजो नचिन्नुहोस् या मुकुट नलागेको भतिजो नचिन्नुहोस् अब अनि उहाँले चाहिँ नि राणा भाडु कमिटी सोझै म तपाईँलाई प्रश्न गर्छु तपाईँहरूले एउटा हत्यारालाई कसरी राजा घोषणा गर्नुभयो यो मलाई बताउनुहोस् भन्दाखेरि चुप कोही प्रश्न छैन त्यसपछि सिद्धि यो भएको 100% भएको कुरा हो यो किन मैले डाइरेक्टली मैले प्रिन्स शोभाले हुकुममा छु त्यो हत्यारा भनेको अहिलेको अरू को हत्यारा ए बाबा यो के हेर्नुहोस् तपाईँको चाहिँ नि एउटा सानो घटना भयो भने त्यसलाई अनेक किसिम विश्लेषण गरिन्छ प्राय गरेर आफ्नो आफ्नो फाइदाको लागि हुन्छ माओवादीले एक एङ्गलबाट गरिदियो कङ्ग्रेसले अर्को एङ्गलबाट गरिदियो अब भन त्यहाँ किताबमा के लेखेको छ भने गिरिजा प्रसाद कोइरालाले त्यो बेलामा त्यो राज्य हत्या हुने बित्तिकै रातभरि बसेर खुबै राम्रो भूमिका खेलायो भनेको छ त त्यसपछि त गिरिजाबाबुको भूमिका राम्रो छैन नि त उहाँले त्यो छानबिनपट्टि त उहाँले खासै केही ध्यान दिनुभएको छैन नि त छैन गिरिजाले त्यस बेलामा गर्नपर्ने आफ्नो आज प्रधानमन्त्री त्यो त कसरी डेप्थमा गएर छानबिन गर्नुपर्थ्यो उहाँले गरेन नि त गरेको छैन इनफ्याक्ट उहाँले साँच्ची भने त्यहाँ त्यो जुन ठाउँमा हत्या भएको छ नि त्यो ठाउँमा सायद पस्न पनि सकेको छैन त्यहाँ गा पनि छैन उहाँहरू अब तपाईँले भन्नु चाहिँ बिल्ली टेबल यहाँ झिक्यो त्यो जियो हेर्नुहोस् अब मान्छे मारिया छ हाम्रो हिन्दू संस्कार छ मान्छे मारेपछि कसले पर्खिन्छ कि चाहिँ छानबिन होला यस्तो होला उस्तो होला सदा सोचेछ राजा हत्या भएको छ राजाको रगत सबै त्यहीँ परेछ यो त राख्नु हुँदैन बा हटाऊ यो त नर्मल मान्छेको दिमाग तपाईँको घरमा तपाईँको कसै श्रीमती या छोरा हत्या भएको छ भनेदेखि तपाईँ त्यो राखेर चाहिँ तपाईँ चाहिँ नि भन्नुहुन्छ नि यो चाहिँ नि मेरो चाहिँ अनुसन्धान चाहिँ भन्नुहुन्न नि तपाईँ त बाप्र भयो त्यो झिका भयो त देख्दाखेरि पनि मन दुखेर आउँछ भने हुन्छ कि त्यस्तै हो त्यसैले मुवा बडामा यहाँ त कुरा चाहिँ मुवा बडामानीको मुवा बडामानीको लागि त सबै गयो नि त उहाँ त्यही दरबारमा बसेको छ उहाँले त्यो सबै कसरी चाहिँ नि हेर्न सक्छ भन्नुहोस् त मलाई उहाँको लागि पनि त्यो सबै झिक्नु परिहाल्यो नि त्यस्तो छ तर अनुसन्धान त्यसमा प्रधानमन्त्रीले त्यस बेलामा या राणा भाडुको ग्रुपले त्यस बेलामा सबै सिल गर सिल गर तर कसको हिम्मत त्यस बेलामा राजदरबार सिल गर्ने कुन चाहिँ नि दुनियाँदारको चाहे त प्रधानमन्त्री होस् इलेक्टेड प्रधानमन्त्री कसको हिम्मत हुन्छ हो त्यहाँ गएर चाहिँ नि आफ्नो स्ट्रेङ्थ देखाउनु पर्थ्यो प्रधानमन्त्रीले र कमिटीले देखाउनु पर्थ्यो कि चाहिँ होइन यो त अनुसन्धानको विषय हो यहाँ अनुसन्धान गरेर सिल गरेर त्यसमाथि छानबिन पुरा हुनु पर्थ्यो त्यो के पनि भएन तर भनौँ डिब्बीले टेबल झिक्यो सबै रगत पुच्यो सबै त भएको छ यतिसम्म भनेको त्यो किताबमा त सालामा उद्यो राणाको किताबमा त के भनिएको छ भनेदेखि राणा होइन कि राणा किताब के भन्छ उसको लुगा पनि सबै आउँदाखेरि त उसको अर्डरले धोएर सफा गरिसकेको रहेछ उसले भनेको थिएँ त्यो त्यो वीरेन्द्रको त्यत्रो रगत मेरो उसमा थियो मैले आफ्नो लागि पनि राख्थेँ त्यो तर मैले त्यो झिकेर म भोलिपल्ट म हस्पिटल जानु पऱ्यो अब राजाको सबको लागि गर्दाखेरि म नयाँ पोसाक ल्याएर गएँ जाँदाखेरि त आउँदाखेरि त मेरो त्यो रगत तामै भएको चाहिँ मेरो लुगा त कम्प्लिट चाहिँ धोएर राखिसकेर छ हत्या बारेमा के भनेको छ डाक्टर साहब त्यहाँ किताबमा यति मात्रै भनेको छ ऊ बाहिर छन् बाहिर छन् र बाहिर पनि उनीहरू आफ्नो काममा लागे अरे त्यहाँबाट त्यो ढोका बन्द रहेछ एसी चल्या रहेछ एसी पनि चल्या रहेछ टाटा टाटा आवाज आयो अरे अब आर्मीको त्यस्तो खप्पिस मान्छे अरे पनि यो बन्दुकको आवाज लागेन अरे त्यहाँबाट उसले चाहिँ ए के आवाज आयो के भयो भनेर उसले अर्को चाहिँ कुते अर्को एडिसी रहेछ ए बाउ हेर त भनेर आफ्नो अन्डरलाई भनेर उसले ढोका खोल्ने बित्तिकै त त्यो आवाज त स्वचालित बन्दुकमा थापो त्यो भन्न साथ लौ भनेर ऊ दौडे रे र यो उसलाई के भनेछ भने तिमी चाहिँ नि त्यो त्यहाँ बन्दुक छ अरे त्यो राजाको त्यहाँ एउटा जागुआर मोटर छ अरे त्यसमा सधैँ एउटा चाहिँ बन्दुक रहन्थ्यो अरे स्वचालित बन्दुक त्यो लिएर तिमी आऊ भनेर भनेको अरे अनि त्यहाँ लेखेको छ यहाँ ऊ त्यतापट्टि गएन ऊ त चाहिँ नि आर्मीको चाहिँ क्वार्टरतिर गएर उतातिर गुहार माग्नु पुगेछ भनेर भनेको छ त्यो बन्दुक ल्याएन अरे अब यहाँ अर्को कुरा खुब इन्ट्रेस्टिङ कुरा लेखाएको छ भनेदेखि वीरेन्द्रको साथमा एउटा ब्याग हुन्थ्यो अरे
त्यो ब्यागमा के के भित्रमा छ हामीलाई थाहा छैन त अनुमान हामी के गर्छौँ भनेदेखि त्यसमा चाहिँ नि इमर्जेन्सी चाहिने कुरा जस्तो कुनै खास कागजपत्र पैसा र उहाँको पाइप स्मोक गर्ने पाइपको सामान र एउटा पिस्तोल हुन्थ्यो अरे सानो त्यो ब्यागमा हुन्थ्यो अरे त्यो दिन उसले ल्याएरे ल्याएपछि अब त्यो पछि पछि हिँड्नु पऱ्यो अनि के सरकार यो कहाँ अब जब बडा मुवा बाँडी भएको ठाउँमा बिरेनीलाई पुऱ्याएपछि ढोकामा पुगेपछि उहाँले के बनाएको छ भनेदेखि सर अब त्यहाँभित्र जान पाइन्न नि सरकार यो कहाँ राखौँ यो अर्जेन्टलाई देऊ न मेरो हुकुम रहेछ अब त्यहाँबाट गएर फोन गरेर कुन चाहिँ अर्जेन्टलाई बोलाएर त्यो ब्याग त्यहाँ दिएछ ओके सो राजासँग त्यो ब्याग पनि छैन राजासँग त्यो ब्याग त पिस्तोल थियो त्यो पनि छैन भनेपछि त्यो पनि सेन दिएछ कि त्यहाँदेखि भवितव्य हुँदाखेरि कस्तो कस्तो कुरा हुँदैछ भने हुने बेलामा कस्तो कस्तो गर्ने राजासँग सधैँ हुने त्यो ब्याग छेउमै भएको भए त सानो पनि भयो पोर्टेबल निकाल्नु सजिलो हुने बन्दुक हानी त्यो त त्यो पनि भएन साथमा त्यही भने न राजाले त्यो ब्याग हिँडिरहेको थियो नि त भने पनि हुन्थ्यो नि तर होइन उता उता अर्डरलाई देऊ यसै यस्तो यस्तो कुरा हुन्छ कि त्यसैले जो कुरा सिम्पल हुन्छ नि प्राय गरेर कुरा सिम्पल जस्तो निर्मलाको हत्याकाण्ड सिम्पलै छ त्यहाँ त त्यसलाई यति घुमाउरो गर्दा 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 बिलाएर खत्तम भइसक्यो अब कहाँबाट पत्ता खालि के गरिदियो भने डिएनए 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 भनेर सबै समाप्तै पार्दियो किस्तै समाप्त भयो भइहाल्यो तर कुरा चाहिँ सिम्पल हुन्थ्यो यहाँ पनि त्यस्तै हो जहिले पनि कुरा सिम्पल हत्या सिम्पलै हुन्छ एब्राहम लिन्कनको हत्या पनि सिम्पल थियो त्यो जन बुथको क्यारेक्टरले हो स्टेजमा त्यो एक्टर थियो स्टेजमा गएर ढ्याम्मा पारेकै हो कारण केही थियो बिकज अफ द इस्ट नर्थ साउथको लडाइँको बारेमा थियो सिम्पल थियो प्राय गरेर यस्तो कुरा सिम्पल शाह माने जिहाङ उसले औरङ्गजेबले शाहजहाँलाई सिम्पल गरे उसलाई पावर चाहिएको थियो उसले गर्थ्यो जङ्गबहादुरलाई चाहिँ नि अब रानीको रानीको फाइदा उसको प्रेमको चाहिँ नि फाइदा उठाइदियो सिम्पलै थियो कुरा अब त्यहाँ अङ्ग्रेजको षड्यन्त्र थियो कि अङ्ग्रेज रेसिडेन्सले यसो भन्यो अङ्ग्रेजको षड्यन्त्र थियो जङ्गबहादुर अङ्ग्रेजतर्फ झुक्याएको थियो त्यो सबै भन्न सकिन्छ त्यो कुरा चाहिँ के भनेदेखि त्यो सबै नभए अघि सुरेन्द्रजीले भन्नु भने यी सबै भित्रभित्रको आफ्नै कारणले भएको कुराहरू हो हामीले बाहिरलाई हामी जहिले पनि के छ भने आफ्नो कमी कमजोरी लुकाउनु खोज्छौँ अनि हामी त्यो भएपछि बाहिरियालाई देखाउनु खोज्छौँ कि बाहिरियाको प्राय गरेर चाहिँ नि उनीहरू फाइदा उठाउँछ कुनै घटनाको फाइदा उनीहरू उठाउँछन् तर उनीहरूले गराइहाल्ने त उनीहरूको सामर्थ्य छैन अब सुन्नु भने सुन्नु भने टनल ल्याएको थियो अरे भित्रसम्म अब त्यो त यो चाहिँ यो अब नेपाल जस्तो ठाउँमा कुनै यति कुरा पनि लुक्या हुँदैन अब त्यहाँ चाहिँ अमेरिकामा त्यो र फेरि अमेरिका त्यो चाहिँ एक्चुअली खेलबाट खेल गर्ने ठाउँ थियो टेनिस सेनिस के छ त्यो एम्बेसी पनि होइन त्यहाँ त्यहाँभित्र जो पनि जान पाउँछ एक्चुअली त्यो पनि होइन त्यसैले अनेक षड्यन्त्र हुन्छ धेरै कथा हुन्छ तर चाहिँ नि मान्छेलाई बताइन्छ र फेरि मान्छे सोच हो क्या अरे फेरि हामी त्यो हल्ले हल्लाको दोष हो वाला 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 भनेर पृथ्वी शाह नारायण शाहले काठमाडौँ लिएको थियो वाला वाला भर भरमा अब अहिले पनि त किर्तिपुरको सबै नाक काट्यो भने त्यो हुँदैन उहाँको कुरा हो नि त तपाईँ भन्नु साँच्चै नाक काट्यो सबैको सबैको त कहाँ सम्भव थियो एउटा प्रसङ्ग थियो एउटा प्रसङ्ग काटिया थियो एउटा कति डकुमेन्ट आउँछ आउँछ त्यो कतिवटा काटियो त्यो चाहिँ यिनीहरूले भने जस्तो चाहिँ होइन कि जस्तो अब सुरप्रताप शाहको चाहिँ त्यहाँ आँखा फुट्यो त्यति बेला चाहिँ शरीरको बदला शरीर अङ्गको बदला अङ्ग भन्ने चाहिँ प्रचलन सात डाक्टर साहबलाई प्रत्यक्ष थाहा छ सात सालसम्म जार काट्न पाइन्थ्यो पाइन्थ्यो ओके तर ज्यानको बदला ज्यान भन्ने चाहिँ सिस्टमै थियो नेपालमा किर्तिपुरमा कतिपय त्यति बेलाका फेमस कविहरू समेतले पनि जस्तो अब यो सुन्दरानन्द बाणाको पुस्तकमा पनि र ललिता वल्लभ भन्ने छ क्यारे एकजना कविले समेत पनि किर्तिपुरको नाक काटेको सानो प्रसङ्ग चाहिँ निकालेको कुरा चाहिँ इतिहासमा आउँछ तर 18 धार्नी भन्ने कुरा त मेरो विचार अहिले पनि पुग्दैन होला अहिले किर्तिपुरको जम्मै नाक काट्यो भने मेरो विचारमा 18 धार्नी पुग्दैन होला काटेको अलिक केही न केही काटेको साङ्केतिक अलिअलि जोखेर लेखेको त्यो धार्नी त्यो त अब यहाँ कविहरूको कमी छैन नि त आँसु कविहरू अनेक किसिमका कविहरू हुन्छन् नि त यहाँ कोही चाहिँ भक्ति रसवाला कवि हुन्छन् कोही चाहिँ आँसु कवि हुन्छन् अनेक कविहरू हुन्छन् नि त यहाँ ती कविहरूमध्ये कसैले यस्तो किसिमको एउटा प्रवाह चाहिँ रोपण गरिदिए अनि हामी त्यसको पछि लाग्दा लाग्दै यहाँसम्म आइपुग्यौँ फैलिएको कुरा के त्यसको हिस्ट्री हो रहेछ केही नाक काटिया हो र सबैको नाक काटिया भन्छ होइन यति धार्नी नै भन्छ 18 धार्नी नै भने त मलाई एउटा काटेर जोखे त भने उनीहरूले एउटा प्रसङ्ग सानो हुन्छ है अन्तिम अगाडि है मैले गोल्ड स्मिथ भन्ने कुरा एउटा एसेज अङ्ग्रेजीमा गोल्ड स्मिथको एसेज भने चाहिँ सानसानो के कहानी हुन्छ तर त्यो असाध्यै राम्रोसँग लेखाएको ब्युटिफुल अङ्ग्रेजी हुन्छ त्यसमा उसले त्यहाँ एउटा किस्सा लेखाएको छ अन अ म्याड डग
कुकुर बेलायतको उल्लेख छ बेलायतको कुनै कुनामा एउटा गाउँमा एउटा गाउँलिनीलाई राति कुकुरले भुक भुक घुकेर चाहिँ नि उठाइदियो रे सुत्यो त्यो कुरा अब त्यो गाउँबाट अलि अलि विकसित ठाउँ छ आउँजेलसम्म केही माइल पर आउँजेलसम्म एउटा गाउँलीलाई कुकुर आएर झन्डै झन्डै टोक्या थियो भन्ने कुरा आयो अलि अगाडि बढ्दै गएपछि एउटा खाया लागेको महिलालाई भद्र महिलालाई कुकुरले राति अट्याकै गर्न आयो भन्ने पुग्यो हुँदा हुँदा लन्डन पुगुन्जेलसम्म एउटा बौला कुकुरले भद्र कुनै लर्ड लेडीलाई लेडीलाई का टोकेर त्यो लेडी पुरा चाहिँ नि रेबिज भएर मुखबाट फिज काट्दै चार हात खुट्टामा नाच्दै अरूलाई टोक्दै हिँडेछन् भनेर हुन्थ्यो रे उसले त्यो अन अ म्याड डग भने त्यो यसै लेखा छ मतलब आफ यो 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 हल्ला जुन चल्छ नि त्यो हल्ला कसरी कहाँबाट कहाँ पुग्छ भन्ने कुरा उसले त्यो प्रत्यक्ष देखाएको छ कि त्यस्तै गरेर हरेक कारण त्यो यो यो दिपेन्द्रको यो जुन जुन हत्या गर्यो त्यो पनि त्यसलाई माने भन्दै गएपछि कुरा गर्दै गएपछि कहाँबाट कहाँ पुर्याउन सकिन्छ भनेदेखि चाहिँ नि यो कल्पना गर्छ भने मैले त सुने त माथिबाट कमान्डर आएर मुकुन्डो ल्याएर पनि हाने पनि त्यतिमै सुन्थे तपाईँ सुरुङको दिनु सुरुङमै सुनेको थिइनँ सुरुङको पनि आएछ मैले पनि सुनेको थिएँ मैले सुन्यो भनेपछि यस्तै त कुरा हो तर फ्याक्ट चाहिँ नि के भने सिम्पल हुन्छ कोही यहाँ त जम्मै भने नि खाना जुन क्याटरिङले लिएर आएको थियो त्यो सबै क्याटरिङ पनि अमुक शक्तिको त्यो यस्तो भनेको छ नि त अब यहाँ त के आयो जस्तो भनौँ न अघि हामीले भनौँ न एउटा जस्तो अब यही डकुमेन्टेसन गर्ने कुरामा पनि म चाहिँ गत वर्ष दिल्ली गएको थिएँ दिल्ली डाक्टर साहब पनि पठाउनु भएको थियो मलाई ट्रिटमेन्टमा त्यहाँ जाँदाखेरि चाहिँ बाइदेवै भनेर त्यो इन्दिरा गान्धीको हत्या भएको ठाउँ भन्नेमा म गएँ जाँदाखेरि यति डाक्टर साहबको भन्दा नि सानो घर ग्राउन्ड फ्लोर मात्रै भएको घर रहेछ इन्दिरा गान्धीको उनको लाइब्रेरी पनि हेरेँ बेडरुम पनि हेरेँ सबै कुरा हेरेँ र उनलाई जहाँ मारिएको थियो त्यो मारिएको ठाउँ यतिमा यहाँदेखि ऊ त्यो घरसम्म जुन यो यो हो त्यसमा चाहिँ तपाईँको सिसाले सिसा यसरी बिछ्याएको रहेछ र अनि त्यो रगतको एउटा एरिया जस्तो बनाएर यस्तो एरो दिएर चाहिँ जहाँ इन्दिरा गान्धी ढलेकी थिइन् र रगत यस प्रकारले बगेको थियो भन्ने कुरा चाहिँ जीवन्त त्यहाँ सुरक्षित गरेर राखिएको रहेछ ठुल्ठुलो मान्छेको चाहिँ भनौँ न अब यहीँ यहीँ पनि पृथ्वीनारायण शाहको यो यो माथि हनुमान ढोका दरबारमा त्यति बेलाका राजा महेन्द्रलाई पनि पाएका लुगा सुगा जम्मै त्यो सुरक्षित त्यो यहाँ पनि हामी देख्छौँ नेहरू भवन त्रिमूर्ति भवन नेहरूको उहाँ दिल्लीमा त देख्छौँ नै संसारव्यापी अरूको पनि देख्छौँ होइन अब माओस् आओ जम्मैको देखिन्छ नि त त्यो त्यस कारणले इतिहास पुरुषमाथि भएको घटना इतिहास पुरुषसँग जोडिएका सामग्रीहरू उनले प्रयोग गरेका भर्खरै हामी नर्थ कोरिया जस्तोमा पनि गएर सम्पूर्ण किमिलसुङ र किमिलसुङको छोराको त लासै राखेको छ नि त त्यहाँ माओको राखेको छ लेनिनको राखेको छ जम्मैको राखेको छ नि त हिस्टोरिकल पर्सनहरूका घटना र सम्बद्ध सामग्रीहरूलाई चाहिँ संरक्षित गर्ने प्रचलन चाहिँ हुन्छ डाक्टर साहबले भन्नुभयो जस्तो एउटा पर्सपेक्टिभ पनि हो तर यस्तो पनि हुन्छ यी गतिविधिले गर्दाखेरि के भयो भनेदेखि फेब्रिकेसन भयो क्या यो घटना त्यो चाहिँ भयो अब त्यसपछि अब अहिले जति छ मलाई नै पनि यो बारेमा धेरै कुरा गऱ्यो भने मलाई नै पनि विरक्त लाग्छ क्या योगी नरहरिनाथले भने जस्तो राजाले त कमान्ड गरेर पो सिस्टम चलाउनुपर्छ राजा जस्तो हिन्दू राजा जस्तो भएर अनि दरबारमा सुरा सुन्दरी र जाँड रक्सी गरिसकेपछि यो काण्ड नभएर के हुन्छ भने चाहिँ उसले त भोज सोच क्या गर्ने हो हिन्दू राजा जाँड रक्सी सुरा सुन्दरी मिल्ने कुरै होइन स्वाभाविक परिणाम हो भनिदिएको छ उसले त अब योगी नरहरिनाथ भनेर त हामीभन्दा ठुलो हिस्टोरियन हुनु फेरि समस्या हामी जति गरेका छौँ त्योभन्दा धेरै गुणा बढी उनले गरेका छ अस्त त्यस बेलामा चाहिँ नि जे भए पनि त्यस बेलामा चाहिँ नि गिरिजाले आज प्रधानमन्त्री छानबिन राम्रोसँग गर्न नसकेका चाहिँ त्यो चाहिँ नि उनले चाहिँ नि त्यो बेलामा चाहिँ नि गिरिजाकै रिस्पोन्सिबिलिटी हो एज अ प्राइम मिनिस्टर त्यो पनि माने पावरफुल प्राइम मिनिस्टरको जिम्मा थियो राणाभाट जस्तोले चाहिँ नि त्यो गर्ने कामै थिएन उनी त्यो बेकम्बकै मान्छे त्यो त्यसको लागि ऊ बेकम्बकै हुन् तर गिरिजाले एज अ प्राइम मिनिस्टर उसले डेप इन डेप्थ गएर गर्न सक्नु पर्थ्यो उसले गरेनन् किन गरेनन् त्यो फेरि अर्कै इस्यु होला आई डोन्ट नो ओके यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई क्यान नेपाल डट कमको तर्फबाट समय र सम्वादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हुन्छ डाक्टर साहबसँग बस्न पाइयो मलाई पनि खुसी लाग्यो हामी वास्तवमा धेरै मेरो त ठुलो भक्तिभाव छ डाक्टर साहबले मेरो त ज्यानै डाक्टर साहबले दिनुभएको हुनाले ठुलो मौका जस्तो मैले आज फेरि एकपल्ट पाएँ डाक्टर साहबलाई प्रणाम गर्छु तपाईँलाई के नगर्नुहोस् न त